Hello everyone, welcome back to Smack Vlog. मलाई आशा छ हजुरहरु सबैजना सन्चै हुनुहुन्छ होला भनेर हैन म पनि एकदमै ठीक छु अनि सदा चाहिँ म आज चाहिँ फेरि कामबाट आएर फटाफट खान लागेको हैन ड्रमस्टिक हैन पोर्क मोमो हो हैन यो चाहिँ यति यो 2x स्पाइसी रामेन यो सनी साइड अप चाहिँ मैले आफै घरमा बनाएको हैन यस्तो भोक लाग्छ नि कामबाट आउँदाखेरिमा त त्यो के खाम के त्यही माथिबाट आफुलाई मन पर्ने चीज भयो भने त के कुराको न अनि आज चाहिँ मसँग मोही चियर्स म खाना सुरु गरिहाल्छु के बोल्ने हुन्छ बरु फटाफट खानु पर्छ चियर्स गाइस This is my favorite. Okay. Momo bari suru garau itala. Cheers, guys. कस्तो मिठो एउटा चाहिँ मोमोलाई एउटा चाहिँ त्यसलाई हो के लास्टै भोक लाग्छ गाइस हैन गफै नगरिकन खाइराख्नु जस्तो भइसक्यो मलाई त सरी यस्तै खामै त्यसलाई मोमो सेला भने मजा आउँदैन अलिकति सेलायो हैन यस्तो यमी टेस्ट छ खामै त चिकन ड्रमस्टिक oh my god मलाई घरमै बनाउनु मन लाग्थ्यो हैन तर लास्टै भोक लाग्यो कसरी खाने हो यो फर्स्टमा के सुरुमा पहिला चाहिँ यो मोमो र रामेन खाँदाखेरि त के हो के एउटा गुलियो हुने एउटा नुनिलो के खाए जस्तो फिल हुन्छ क्या तर अहिले चाहिँ हैन बल्ल स्वाद चाहिँ बल्ल खाँदै गएपछि थाहा हुन्छ भने जस्तो नेपाली मकबाङ्गर्सहरु चाहिँ कोही थिएन के पहिला खाली कोरियनै मकबाङ्गर्सहरुको हेर्थेँ मैले हैन
पिरो हुन्छ होइन तर यस्तो मजा हुन्छ क्या 2x मा क्या रामेन त अझै खान्छु जस्तो फिल भयो आइम सो सरी गाइज होइन मेरो भिडियो चाहिँ त्यो जहाँसम्मको आयो नि त्यस पछाडि चाहिँ यो स्टोरेज फुल भएर चाहिँ त्यतिकै स्टप भएर बसिरहेको रहेछ होइन त्यसको लागि चाहिँ एकदमै मलाई माफ गरिदिनु होला जसले पनि मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएको छ उहाँहरू सबैजनालाई थ्याङ्क यू भेरी मच टेक्निकल इस्युको लागि चाहिँ एकदमै माफी चाहन्छु सो ठिक छ अर्को भिडियोमा भेट्ने बाचाका साथ यो भिडियो म यही अन्त्य गर्न चाहन्छु सो टिल देन टेक केयर बाई